नेपालीमा एउटा उखान छ, मुसा नपाउन्जेल बिरालो साध हुन्छ। ठ्याक्कै यस्तै व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता प्राप्त गरे। नागरिकता प्राप्त गर्नसाथ रवि पनि पुरानै दलका नेता झैँ सरकारमा जाने तम्सिए। लामिछाने गृहमन्त्रीको पद जसरी पनि आफूले पाउनुपर्ने एकहोरो अडानमा रहिरहे। उनले गृहमन्त्रीको पद नपाए सरकारबाट बाहिरिने समेत धम्की दिए, तर झट्टै बाहिरिन भने सकेनन्। बिहिबार पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठकमा रासोपा सरकारबाट बाहिरिने कि सरकारमै बस्ने भन्ने छलफलका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर हार्ड एन्ड फास्ट निर्णय नगर्न र दुई दिन पर्खन आग्रह गरेकाले के गर्ने भन्ने निर्णय नभइसकेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताए। साथै सरकार गठनको क्रममा जे सहमति भएको थियो त्यही अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले नै पाउनेमा पार्टी ढुक्क देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली त्यसको संयोजक हुनुहुन्छ। उहाँले ठिक छ, अब जे भइरहेछ एक खालको समस्या छ होइन, यो बाँडफाँडमा सत्ता सरकारलाई कसरी निरन्तर गर्ने भन्ने कुरामा, तर तपाईँहरू अहिले हार्ड एन्ड फास्टकै डिसिजन नगर्नुहोस्। हामी संयन्त्रको पनि बैठक बसौँ, हामी सत्ता गठबन्धनका साथीहरू बसेर सल्लाह गरौँ र के गर्ने अनि त्यसरी गर्नु, हामीलाई दुई दिन टाइम दिनुहोस् भने भएर हामीले हिजो बैठक, त्यो हाम्रो सकेको होइन। हामी हिजो बैठक बसिरहेको थियौँ, उहाँले त्यो भने पछाडि हामीले अन्य हाम्रा राजनीतिक कुराहरू त्यस पछाडिका त्यो बिचमा भएका घटनाहरूको बारेमा छलफल गऱ्यौँ र दुई दिन उहाँहरूले समय माग्नु भएको छ, त्यो बिचमा उहाँहरू संयन्त्रको बैठक बस्नुहुन्छ। त्यसपछि उहाँहरूको कुरा होला, हाम्रो पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको बैठक जारी छ र हामी टुङ्गोमा पुग्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नपाउने भन्ने कुरा छैन, किनभने यो हिजो गठबन्धन गरिरहँदाखेरि, यो सत्ता गठबन्धन बनिरहँदाखेरिको पावर सेयरिङ हो यो। त्यही भएर यो अहिले फेरि अब एउटा विशेष कारणले गर्दाखेरि त्यो प्रधानमन्त्रीकोमा गयो, अनि त्यो प्रधानमन्त्रीले अब म दिन्न अथवा अरू केही गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्न भन्ने कुरा नै हुँदैन, किनभने हाम्रो सहमतिको हाम्रो गठबन्धनको आधार नै त्यही हो। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा संसद पद खारेज गरेपछि रवि अहिले पार्टी सभापति बाहेक अरू पदमा छैनन्। संसद बैठकमा सभामुखले लिखित रूपमै संसदको पद खारेज भएको प्रष्ट पारिसकेका छन्। रवि भने सांसद नभए पनि संविधानको सुविधा अनुसार 6 महिना मात्र भए पनि मन्त्री बन्ने दाउमा छन्। बिहिबारको बैठक अघि लामिछानेले सामाजिक सञ्जाल मार्फत आफू अभिमन्यु नभएको भन्दै आफ्नो मौनता साँझसम्म भएको उल्लेख गरेका थिए। उक्त अभिव्यक्तिपछि रासोपाले सरकार छाड्ने आकलन भएको थियो, तर प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीको फोनपछि रविले अर्को चरणको अल्टिमेटम जारी गरेका छन्। त्यसो त रवि लामिछाने नेतृत्वको पार्टी सरकारबाट बाहिरिँदैमा अहिलेको सरकारलाई खासै क्षति पुग्दैन। रविको पार्टीसँग जम्मा 20 सिट मात्र छ भने सरकारसँग अझै 149 सिट बाँकी रहँदा रवि लामिछानेको पार्टीले सरकारमा बस्ने र छोड्ने विषय गर्नु अर्थहीन रहेको विश्लेषकहरूको तर्क छ। राहदानी सम्बन्धी विवादमा अदालतबाट कसुरदार प्रमाणित भएमा त्यस्तो व्यक्ति आजीवन राजनीतिमा भाग लिन नपाउने कानुनका विज्ञहरू बताउँछन्। यो बिरालाले मुसा नपाउन्जेल ब्रह्मचारी भए जस्तो कुरा जे गर्नुभएको छ, साधु हुने जस्तो जे कुरा गर्नुभएको छ, यसले तपाईँहरूको सत्ताप्रतिको आसक्तिलाई निर्वस्त्र पारे। होइन सरकारबाट निस्किन्छु भनेर जे कुरा भन्नुभएको छ, तपाईँको सरकारमा बस्ने योग्यता चाहिँ के बाँकी रह्यो? तपाईँ हिजो पार्टीको अध्यक्ष अथवा सभापति भएर जे दल दर्ता गर्नुभएको थियो, तपाईँलाई दल दर्ता गर्नलाई नेपालको नागरिक हुनु पर्थ्यो। तपाईँ नेपालको नागरिक होइन रहेछ भनेर तपाईँको दल नै कायम रहन्छ कि रहँदैन, बाँकी 19 जनाको भविष्य के हो ठेगान छैन। अनि अहिले सरकार छोड्छु र सरकार समाउँछु के अर्थ छ भने? गृहमन्त्रीको पद रवि लामिछानेलाई दिने कि नदिने भन्ने बारेमा प्रमुख दल नेकपा एमाले र माओवादी केन्द्रबीच नै मतभेद सिर्जना भएको छ। एमाले अध्यक्ष ओली रासोपाले गृह मन्त्रालयको जिम्मेवारी पाउनुपर्ने पक्षमा छन् भने प्रधानमन्त्री दाहाल त्यसको विपक्षमा उभिएर अहिले गृह मन्त्रालयको साँचो आफैसँग राखेका छन्। गृहको भागबण्डमा सत्ता गठबन्धनभित्रै खटपट सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ।